प्रधानमन्त्री केपी शर्मा ओलीको 153 जना शहीदको दाबी र माननीय शेरबहादुर देउवाको 149 जना शहीदको दाबी। यी दुईटै दाबीमध्ये कसले धारा 76(5) अन्तर्गत विश्वासको मत प्राप्त गर्न सक्दछ र कसले सरकार बनाउन सक्दछ भन्ने कुरा स्वयं संसदबाट नै परीक्षण गरिनु पर्दछ र संसदले नै यसको निर्णय गरोस् भनेर दुवैको निवेदनलाई, दुवैको दाबीलाई संसदमा परीक्षण गर्नु भनेर पठाउने चौथो विकल्प, चारवटा विकल्प हुन सक्छन्। राष्ट्रपतिले अथवा सर्वोच्चले प्रधानमन्त्री तोकिसकेपछि उहाँले 76(6) अनुसार 30 दिनभित्र विश्वासको मत दिनुपर्छ। यदि कुनै कारणले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँले विघटनको सिफारिस गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भने श्री 3 र श्री 5 लाई पनि नभएको अधिकार मलाई छ भनेर बडो प्रधानमन्त्रीले जे गर्न पनि सक्छ भन्ने किसिमको तर्क थियो त्यो बेला। भने मुलुकमा दुईटा प्रधानमन्त्री हुने र त्यसले सङ्कट निम्त्याउने, राजनीतिक सङ्कट निम्त्याउने काम गर्छ भन्ने मलाई लाग्छ। 146 जनाका जुन निवेदकहरू छन् त्यो एउटा मात्रै निवेदन हो। ओलीजीको निवेदन छैन। यहाँ ओलीजीले आफूलाई प्राइम मिनिस्टर गराइपाउँ भनेर माग्नु भएको छैन। 146 मध्येबाट नै प्रधानमन्त्री नियुक्ति गर भनेर परमादेश राष्ट्रपतिको नाममा आदेश हुन सक्छ। हेर्नुहोस्, राष्ट्रपति त संविधानको संरक्षक र पालक, उहाँलाई त्यस्तो अधिकार छ कि छैन संविधानमा? उहाँले धारा 76 बमोजिम जसलाई प्रधानमन्त्री बनाए पनि हुने त्यस्तो व्यवस्था छ कि छैन? पहिलो व्याख्या के हो? ओलीजीले गरेको निर्णय पहिलेकै फैसलाका आधारमा, जस्तो फागुनमा जुन फैसला आएको थियो पहिलो फैसला, त्यही नै नजिर हो। त्यसकै आधारमा र अहिले जुन किसिमको पक्ष विपक्षको बहसहरू भयो त्यसको आधारमा यो प्रतिनिधि सभाको विघटन बदल गरिदिन्छ र दुई किसिमका आदेशहरू हुन सक्छन्। एउटा के छ भने सिधै सर्वोच्चले अहिलेको जुन माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ प्राइम मिनिस्टरलाई तोकेर उहाँ नै प्रधानमन्त्री हो भनेर तोकेर हाउसमा विश्वासको मत ल्याऊ 76(6) अनुसार भनेर भन्न सक्छ एउटा। आज शेरबहादुरजीले अरूका सांसद लिएर बनाउनु होला, तर भोलि शेरबहादुरजीकै सांसद अन्त गएर सरकार बनाउने एउटा राजनीतिक चलखेल, यो रङ्गमञ्च सुरु हुन्छ मुलुकमा। त्यसले संविधानलाई पनि स्थायित्व दिँदैन, लोकतन्त्रलाई पनि कमजोर बनाउँछ। हेर्नुहोस्, उहाँले मानव प्रशस्त गरिसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री, उहाँले संसद विघटन गरिसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री, उहाँले प्रधानमन्त्रीले भागिन पाउँदैन 76(5) अन्तर्गत। हेर्नुहोस्, तर उहाँलाई के छ, राष्ट्रपतिजीले भागिनु हो दुईटैलाई राखेर, अनि उहाँले राष्ट्रपतिजीले एउटाको सही अर्कोमा, अर्कोको सही एउटामा पर्यो, त्यस कारणले दुईटैको दाबी खारे भनेर भनिदिएपछि अहिले सर्वोच्चमा मुद्दा छ। हेर्नुहोस्, संसद विघटन जति बेला पनि गर्ने, किनभने जतिचोटि चुनाव भए पनि के हुनेवाला छ, एउटा पार्टीको बहुमत हुँदैन। प्रधानमन्त्री ढोका खोलिदिएला के गर्ला? यो तीनवटा विषयवस्तुमा हामी बहस गर्ने। पहिलो, अदालतले शेरबहादुर प्रधानमन्त्री बनाउन चाहिँ हुँदैन, समावेश जारी गर्न चाहिँ हुँदैन। दोस्रो, संसद पुनर्स्थापना भयो भने कुन चाहिँ किसिमको हुन्छ, कस्तो किसिमको हुन्छ, जस्तो संविधानको धारा 76 को 4 अनुसार विश्वासको मत दिनलाई आग्रह गर्छ कि अथवा दुवै चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरूलाई जो चाहिँ आधिकारिक हुन्छ त्यसैले प्रधानमन्त्री बन्न सक्छ भनेर निर्देशन दिन्छ कि दुईटा प्रधानमन्त्री बनाइदिन्छ कि अथवा चुनावमा जानलाई ढोका खोलिदिन्छ कि के गर्ला? चौतर्फ चिनाएर छाएको छ। त्यसैले गर्दाखेरि म यस बारेमा आज दुईजना हाम्रो बिचमा वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, एकदम तपाईँले चिनेको, बुझेको, जानेको, नारी छानेको र राम्रोसँग अदालतदेखि लिएर संविधान इजलासदेखि लिएर हरेक ठाउँ बहस गर्न काबिल व्यक्तित्व हुनुहुन्छ रमण श्रेष्ठ र सुरेन्द्र भण्डारी। यहाँ दुवैमा कार्यक्रम स्वागत गर्न चाहन्छु। र अब सुरेन्द्र भण्डारी ठ्याक्कै के गर्छ तपाईँ एकदम बुझाएको रूपमा आएर बताउनुहोस्, नयाँ क्लास। सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार, धन्यवाद। ऋषिजीलाई पनि धेरै धेरै धन्यवाद। आज रमनजी र म दुईजना यहाँ छौँ। हाम्रा विचारहरू सायद मलाई लाग्छ फरक विचारहरू आउलान्, त्यो रमाइलो हुनेछ। ऋषिजीले राख्नुभएको जुन प्रश्न छ, 28 गते सम्भावित रूपमा हुने निर्णयको सम्भावना के छ भन्ने विषयमा अदालतले के निर्णय गर्छ, कस्तो निर्णय गर्छ भन्ने बारेमा अनुमान गर्न सकिँदैन। कानुन व्यवसायले आफ्ना धारणा राखेर बहस गर्ने हुन् र स्वयं न्यायाधीशहरूलाई पनि आन्तरिक रूपमा छलफल गरेर निष्कर्षमा नपुगेसम्म उहाँहरूलाई नै पनि के निर्णय हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यसैले अहिले हामीले यहाँ गर्ने विश्लेषण भनेको अनुमान मात्रै हो।
एउटा बौद्धिक विश्लेषण मात्र थियो। र यस परिप्रेक्ष्यमा मलाई लाग्छ मैले कुनै पक्षको लयरको रूपमा भन्नुभन्दा पनि सम्भावित निर्णय के होला भन्ने अनुमान एउटा विश्लेषण गर्दाखेरि मैले 4टा अवस्थाहरू देख्छु। पहिलो अवस्था, शेरबहादुर देउवाजीले जे निवेदन गर्नुभएको छ, जे माग दाबी राख्नु भएको छ, अर्थात् मलाई प्रधानमन्त्री बनाइयोस् भन्ने जुन माग दाबी छ, त्यही बमोजिम शेरबहादुरजीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु भनेर राष्ट्रपतिको नाममा प्रमादेश हुने एउटा सम्भावना। दोस्रो सम्भावना, प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवाजीको रिट निवेदन खारेज हुनुपर्दछ, राष्ट्रपतिले गर्नुभएको निर्णय संविधान सम्मत छ, त्यसैले धारा 76(5) अन्तर्गत सरकार बन्न नसके पछाडि स्वाभाविक रूपमा संसद विघटन हुन्छ, तसर्थ निर्वाचनमा जानुपर्दछ भन्ने प्रधानमन्त्री केपी ओलीको जुन भनाइ छ, त्यसैलाई समर्थन गर्ने दोस्रो विकल्प हुन सक्छ। तेस्रो विकल्प, बहसका क्रममा विभिन्न कुराहरू उठे बमोजिम प्रधानमन्त्री केपी ओलीले धारा 76 को 4 बमोजिम आफू लार्जेस्ट पार्टीको प्रधानमन्त्री भइसके पछाडि, अर्थात् धारा 76(3) को प्रधानमन्त्री भइसके पछाडि धारा 76(4) अन्तर्गत जुन विश्वासको मत लिनु पर्थ्यो, त्यो विश्वासको मत नलिनु भएको कारणले गर्दाखेरि तपाईँले विश्वासको मत लिनुहोस् भनेर आदेश गर्ने अर्को अवस्था हुन सक्छ। तेस्रो अवस्था। चौथो अवस्था, प्रधानमन्त्री केपी शर्मा ओलीको 153 जना सहितको दाबी र माननीय शेरबहादुर देउवाको 149 जना सहितको दाबी। यी दुईटै दाबी मध्ये कसले धारा 76(5) अन्तर्गत विश्वासको मत प्राप्त गर्न सक्दछ र कसले सरकार बनाउन सक्दछ भन्ने कुरा स्वयं संसदबाट नै परीक्षण गरिनु पर्दछ र संसदले नै यसको निर्णय गरोस् भनेर दुवैको निवेदनलाई, दुवैको दाबीलाई संसदमा परीक्षण गर्नु भनेर पठाउने चौथो विकल्प, 4वटा विकल्प हुन सक्छन्। यी 4वटा विकल्पका के कस्ता परिणामहरू होला, सम्भावित परिणाम, यसको संवैधानिक पक्ष के होला भन्ने बारेमा म थोरै आफ्नो कुराहरू राख्छु। सबभन्दा पहिला म चौथो विकल्पबाट सुरु गर्छु, अर्थात् प्रधानमन्त्री ओली र माननीय शेरबहादुर देउवा दुवैको दाबीलाई संसदमै गएर परीक्षण गर्नुहोस् र विश्वासको मत कसले लिन्छ त्यहीबाट परीक्षण गर्नुहोस् भनेर अदालतले भन्यो भने, यदि यो हामीले अनुमान गरेको अवस्थामा र अदालतले यही अनुमान अनुसारको निर्णय गरिदियो भने, त्यस्तो अवस्थामा मैले मुलुकको राजनीति एकदमै सङ्कटपूर्ण हुने र धेरै ठुलो समस्या आउने मैले देखेको छु। किनभने देउवाजीले मान्नुहोस्, विश्वासको मत लिनका लागि जब उहाँ मतदानमा जानुहुन्छ, संसदमा मतदान हुन्छ, त्यो मतदान हुँदाखेरि देउवाजीले दाबी गरे जस्तै उहाँको पक्षमा 146 जना पुगेको खण्डमा ओलीजीले के भन्नुहुन्छ भने, हामीले नेकपा एमाले व्हिप जारी गरेका छौँ, यदि उहाँले व्हिप जारी गर्नुभयो भने र हामीले व्हिप जारी गरिसके पछाडि हाम्रा 23 जना या 26 जना सांसदहरूले शेरबहादुरजीको पक्षमा दिएको मतदानको गणना हुनु हुँदैन, त्यसैले सभामुखले गणना गर्नु हुँदैन र सभामुखले यदि गणना गर्नुभयो भने सभामुखले गरेको गणना चाहिँ गलत छ, गैर संवैधानिक छ, गैर कानुनी छ भनेर उहाँ अदालतमा चुनौती दिन आउनुहुन्छ, मुद्दा अदालतमा आउँछ। त्यो 26 जना सांसदले दिएको मतदान वैध छ कि अवैध छ भन्ने विषयमा मुद्दा अदालतमा आउँछ र मुद्दा अदालतमा आएपछि संसदले रेकमेन्ड गरेको प्रधानमन्त्री शेरबहादुर देउवाजी र हाल भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीजी, यस्तो अवस्था मुलुकमा दुईटा प्रधानमन्त्री एकैबाजी सामल्टेनियसली दुईटा प्रधानमन्त्री हुने अवस्था आउँछ। संसदले आफूले रेकमेन्ड गरेको व्यक्ति, संसदमा विश्वासको मत लिएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त होस् भनेर राष्ट्रपतिमा सिफारिस गर्छ। अब राष्ट्रपतिले देउवाजीलाई नियुक्त गर्नुभयो भने समस्याको समाधान होला, तर देउवाजीलाई नियुक्त गरिदिनु भएन टाइममा र तुरुन्तै मुद्दा अदालतमा पुग्यो र अदालतले स्टे अर्डर जारी गर्यो भने, यस्तो अवस्थामा जब दुईटा प्रधानमन्त्री मुलुकमा हुन्छन् त्यसले एउटा ठुलो राजनीतिक सङ्कट निम्त्याउने सम्भावना म देख्छु। एकातिर भने संवैधानिक रूपमा हाम्रो यो संविधानले 2072 सालको संविधानले संसदबाट प्रधानमन्त्री छानिने, निर्वाचित हुने, नियुक्त हुने व्यवस्था गरेको छैन। अहिलेको यो प्रणाली, यो संविधान अन्तर्गत प्रधानमन्त्री केवल राष्ट्रपतिले मात्रै नियुक्त गर्न सक्छन् या राष्ट्रपतिबाट मात्रै नियुक्त हुन सक्छन् र राष्ट्रपतिलाई संविधानले दिएको अधिकारभन्दा बाहिर गएर 63 सालको संविधान जस्तो या संविधान सभाले प्रस्ताव गरे जस्तो, संविधान सभाले केसम्म प्रस्ताव गरेको थियो भने राष्ट्रपतिले सबै दलको प्रतिनिधि
प्रतिनिधित्व सहितको मन्त्रीमण्डल निर्माण गर्ने र राष्ट्रपतिकै अध्यक्षतामा मन्त्रीमण्डल निर्माण हुने भन्ने प्रस्ताव पनि गरेको थियो। राष्ट्रपतिलाई एउटा एक्टिभ राष्ट्रपतिको रूपमा परिकल्पना गरिएको थियो, जबकि त्यो कुरा अहिलेको संविधानमा छैन। 63 सालको जस्तो संसदमा नै निर्वाचित गरेर प्रधानमन्त्री बन्ने व्यवस्था पनि अहिले छैन। यदि मैले भनेको चौथो विकल्पमा मुलुक गयो भने त्यसले संवैधानिक रूपमा पनि संविधानलाई पनि नजरअन्दाज गर्दछ, संविधान पनि ओभरलुक हुन्छ भने मुलुकमा दुईटा प्रधानमन्त्री हुने र त्यसले सङ्कट निम्त्याउने राजनीतिक सङ्कट निम्त्याउने काम गर्छ भन्ने मलाई लाग्छ। अब तेस्रो विकल्प अर्थात् धारा 76 को 4 अन्तर्गत प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्छ भनेर भन्ने हो भने धारा 76 को 4 अन्तर्गत धारा 76 को 3 अन्तर्गत नियुक्त प्रधानमन्त्री अर्थात् लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत लिने कुरा हो। लार्जेस्ट पार्टीको प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुको अर्थ चाहिँ म विश्वासको मत लिएर प्रधानमन्त्री कन्टिन्यू हुन्छु भन्नु हो। तर म विश्वासको मत लिन्न भन्नु चाहिँ म धारा 76 3 अन्तर्गतको प्रधानमन्त्री बन्दिनँ भन्नु, अरू धारा अन्तर्गतको प्रधानमन्त्री म बन्दिनँ भन्ने होइन। त्यहाँनिर अहिले विवाद आइरहेको कुरा के छ भने मार्ग प्रशस्त गरेपछि त उहाँ उम्मेदवारै हुन पाउनुहुन्न, उहाँले अर्को उपधारा अन्तर्गत प्रधानमन्त्रीमा दाबी गर्न पाउनुहुन्न भन्ने जुन विवाद आइरहेछ। म धारा 76 3 अन्तर्गतको प्रधानमन्त्री हुन्न भन्ने व्यक्तिले म धारा 76 5 अन्तर्गत प्रधानमन्त्री हुन्न भनेर त्यसलाई चाहिँ आफ्नो दाबी छोडिदिने भन्ने कुरा यो संविधानले परिकल्पना गरेको छैन। किनभने धारा 76 1 को प्रधानमन्त्री धारा 76 2 अन्तर्गत प्रधानमन्त्री हुन सक्दो रहेछ, धारा 76 2 को प्रधानमन्त्री धारा 76 3 अन्तर्गत प्रधानमन्त्री हुन सक्दो रहेछ। यो त हाम्रो अभ्यासले, संविधानले, कन्स्टिट्युसन कन्भेन्सनले प्रश्न पारिसकेको कुरा हो। त्यसैले 1 बाट 2 2 बाट 3 मा प्रधानमन्त्री हुन सक्ने व्यक्ति 3 बाट 5 मा प्रधानमन्त्री हुनको लागि संविधानले रोकेको अवस्था छैन। त्यसले मार्ग प्रशस्त गर्नुको अर्थ चाहिँ धारा 76 5 मा जान पाउँदिन भन्ने होइन। अब यहाँनिर विवाद के आउँछ भने धेरै पार्लियामेन्ट्री डेमोक्रेसीमा म विश्वासको मत लिन्न भन्न पाइन्छ र विश्वासको मत नलिएका थुप्रै उदाहरणहरू छन्। विश्वासको मत नलिकन संसद विघटन गरेको उदाहरण पनि छन्, विश्वासको मत नलिकन अर्को सरकार भएका उदाहरणहरू पनि छन्। त्यसैले प्रधानमन्त्री ओलीले यसबाट रोज्नु भएको विकल्प चाहिँ के हो भने म धारा 76 3 अन्तर्गतको प्रधानमन्त्रीमा म कन्टिन्यू हुन्न, म विश्वासको मत लिन्न भनेर भन्नुभएको। अब यस्तो अवस्थामा यदि अदालतले तपाईँले विश्वासको मत लिनुपर्छ, धारा 76 4 को प्रक्रिया पुरा गर्नुपर्छ भन्ने हो भने धारा 76 को 4 मा विश्वासको मत लिन्न भन्न नपाउने गरी संविधानमा परिमार्जन हुन्छ। त्यो परिमार्जन चाहिँ संविधानको उद्देश्य अनुकूल हुँदैन, पार्लियामेन्ट्री डेमोक्रेसी अनुकूल पनि हुँदैन, त्यसले पनि संविधानमा एक किसिमको सङ्कटमा आउँछ भन्ने मलाई लाग्छ। अब दोस्रो विकल्पमा जाँदाखेरि अर्थात् प्रधानमन्त्री ओलीले जे भन्नुभएको छ, प्रधानमन्त्री ओलीको दाबी बमोजिम या उहाँको लिखित जवाब बमोजिम प्रधानमन्त्रीको उम्मेदवार शेरबहादुर देउवाको रिट निवेदन खारेज हुनुपर्दछ र राष्ट्रपतिले गरेको निर्णय ठिक छ भन्ने कुरालाई मान्यता दियो भने मुलुक निर्वाचनमा जान्छ। म मुलुक निर्वाचनमा जानुपर्छ भन्ने पक्षको व्यक्ति हो। त्यसका पछाडिका केही कारणहरू छन्। पहिलो कारण के हो भने अहिलेको यो जुन सङ्कट छ, यो सङ्कट भनेको राजनीतिक असफलताको सङ्कट। सरकार बन्न नसक्ने, पार्लियामेन्ट चल्न नसक्ने, दलहरू विघटित हुने, दलहरूभित्रको विवादन हुने, कुनै पनि दल एक भएर बस्न नसक्ने र आफ्नो दलले मात्रै कसैले पनि सरकार बनाउन नसक्ने, अर्को दलका सांसद नलिकन, फ्लोर क्रस नगरिकन सरकार बन्न नसक्ने अवस्था देखा परेको छ। यस्तो अवस्था भनेको चाहिँ राजनीतिक रूपमा असफलताको अवस्था हो। यो असफलताको सम्बोधन केवल निर्वाचनबाट मात्रै हुन सक्छ, यसलाई टालटुल गरेर या पुनः संसद दिउँताएर हुन सक्दैन। अब यसका केही राजनीतिक पक्षहरू पनि छन्। अब त्यो राजनीतिक पक्षलाई हेर्दाखेरि चाहिँ अब अहिलेको यो संसदमा देखेको एउटा जुन किसिमको समीकरण, जो शेरबहादुर देउवाजी यदि प्रधानमन्त्री हुनुभयो उहाँ जसरी एमसिसीको पक्षमा देखिनु भएको छ, एमसिसी पास होला भन्ने एकातिर डर छ। अब यो चाहिँ एउटा राजनीतिक विश्लेषण मात्रै हो। त्यसैले म यो संसद एमसिसीको पक्षमा उभियोस् भन्ने पनि म चाहन्छु। त्यसले अहिलेको संसदले जसरी वाइड बडी लगायतका विभिन्न करप्सनहरूमा यसले करप्सनलाई नियन्त्रण गर्न सकेन, सरकारलाई रिस्पोन्सिबल अकाउन्टेबल बनाउन सकेन र जसरी मुलुकमा करप्सन देखिएको छ, इभन कोभिडको सन्दर्भमा पनि कोभिडको भ्याक्सिन खोप ल्याउने सन्दर्भमा कमिसनको कुरालाई समेत रोक्न सकेन पार्लियामेन्टको भूमिका देखिएन। यी सबै कारणले गर्दा यस्तो निरीह बनेको पार्लियामेन्टलाई राख्ने, त्यही करप्सनलाई यथावत राख्ने, जोडाजोडीलाई संसदमा राख्ने, एमसिसीको जुन एउटा डर छ त्यो डरलाई निरन्तरता दिने, एमसिसी पास गर्ने बाटोमा लाने, यी सम्पूर्ण कुराहरूभन्दा नागरिकतामा गएर निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने मेरो तर्क हो। मैले संसदीय अर्को एउटा पक्ष के छ भने धारा 76 को 2 र धारा 76 5 मा संवैधानिक रूपमा भिन्नता छ। धारा 76 को 2 मा
बहुमत प्राप्त 2 वा 2 भन्दा बेसी दलको समर्थनमा बहुमत प्राप्त गर्नु नै पर्याप्त हुन्छ। म बहुमत प्राप्त गर्न सक्छु भन्ने दाबी गर्नु नै पर्याप्त हुन्छ। यस्तो किसिमको अभ्यासलाई प्रोबेबिलिटी भनिन्छ, सम्भाव्यता। सम्भाव्यता भनेको 50% हुन पनि सक्छ, 50% नहुन पनि सक्छ। एउटा कोइन हामीले टस गर्यो भने त्यसको टेल पनि आउन सक्छ, हेड पनि आउन सक्छ। धारा 76 को 2 भनेको प्रोबेबिलिटीमा आधारित व्यवस्था हो। धारा 76 को 5 भनेको त्यसले प्रोबेबिलिटी मान्दैन, त्यसले निश्चितता, सुनिश्चितता, सर्टेनिटी माग गर्छ। आधार भनेको चाहिँ सुनिश्चित हुनुपर्छ। आधारका केही पक्षहरू छन्। कुनै पनि कुरा आधार हुनको लागि त्यो सैद्धान्तिक रूपमा प्रष्ट हुनुपर्छ। पहिलो कुरा तथ्यगत रूपमा त्यो निर्विवाद हुनुपर्छ। त्यसले त्यो निर्णयको सहीपना, त्यसको ट्रुथफुलनेसलाई त्यसले प्रमाणित गरेको हुनुपर्छ। त्यसले संस्थागत रूपमा त्यो दिगो हुनुपर्छ। यी आधारका जुन एउटा सैद्धान्तिक पक्षहरू छन्, ती सम्पूर्ण सैद्धान्तिक पक्षलाई हेर्ने हो भने के देखिन्छ भने सबभन्दा पहिला त धारा 76(5) मा भएको व्यवस्था, जसले धारा 76(2) लाई रिफर गरेको छ, 2 वा 2 भन्दा बेसी दललाई रिफर गरेको छ, त्यो हुनसाथ धारा 76(5) मा निर्दलीय रूपमा सरकार बन्न सक्दैन। यसले दलीय संरचनालाई, हाम्रो जुन सरकारको परिकल्पना छ, हाम्रो शासकीय संरचनाको जुन दलीय परिकल्पना छ, त्यो दलीय परिकल्पनालाई 76(5) ले अन्त्य गर्न सक्दैन। त्यसैले अहिले देउबाजीले लिएर गएको जुन मागदाबी निवेदन छ राष्ट्रपतिको मदतको दाबी, नेपाली कांग्रेस र माओवादी केन्द्रको लागि चाहिँ दलीय समर्थन, एमालेका 26 जना र जसपाका 12 जनाको चाहिँ स्वतन्त्र। उहाँको आफ्नो दाबी आफैमा खण्डित छ। यदि उहाँले कि त दलीय रूपमा जानु पर्थ्यो कि त स्वतन्त्र रूपमा जानु पर्थ्यो। आफूले दुईटै किसिमको दलीय रूपमा पनि जाने, स्वतन्त्र रूपमा पनि जाने। अनि अदालतमा गएर धारा 76(5) ले व्हिप माग्दैन, व्हिप लाग्दैन, स्वतन्त्र रूपमा जान सकिन्छ भनेर जुन किसिमका तर्कहरू आए, यो तर्क चाहिँ सस्टेनेबल जस्तो मलाई लाग्दैन। हुन त यसको खण्डन रमनजीले गर्नुहुनेछ, शेरबहादुरजी पनि आउनु भएको छ। अब धारा 76 को 5 मा यदि व्हिप नलाग्ने हो भनेदेखि लोकतन्त्रको सबैभन्दा कोर भ्यालु नै के हो भने एउटा दलबाट निर्वाचित भएर आएका व्यक्तिहरूले आफ्नो दलको सरकार टिकाउनुपर्छ, आफ्नो दलप्रति आस्था हुनुपर्छ र आफ्नो दलको सरकार गिराएर अर्को दलको सरकार बनाउन प्रयास गर्न हुँदैन। यो सिद्धान्तलाई के भनिन्छ भने एन्टी डिफेक्सन लले कन्ट्रोल गर्छ, हर्स ट्रेडिङ, फ्लोर क्रसिङ भनेर यस्ता कुरालाई रोकिएको हुन्छ। त्यो डेमोक्रेसीको कोर भ्यालु। अब मलाई लागेको कुरा के हो भने एमालेका 26 जना र जसपाका 12 जनालाई लिएर मैले सरकार बनाउन पाउनुपर्छ भन्ने कुरा चाहिँ मैले फ्लोर क्रस गरेर यो सरकार बनाउन पाउनुपर्छ भन्नु, त्यो भनेको लोकतान्त्रिक मान्यताभन्दा बाहिर गएर सरकार बनाउन पाउनुपर्छ भन्नु। आज त सरकार बन्ला, तर भोलि यो रोग चाहिँ सधैँको लागि यो रोग स्थापित हुन्छ। आज शेरबहादुरजीले अरूका सांसद लिएर बनाउनु होला, तर भोलि शेरबहादुरजीकै सांसद अन्त गएर सरकार बनाउने एउटा राजनीतिक चलखेल, यो रङ्गमञ्च सुरु हुन्छ भनौँ। त्यसले संविधानलाई पनि स्थायित्व दिँदैन, लोकतन्त्रलाई पनि कमजोर बनाउँछ। त्यसैले शेरबहादुरजी जस्तो एउटा लोकतान्त्रिक पार्टीको नेताले फ्लोर क्रसका आधारमा मैले सरकार बनाउँछु भन्नु चाहिँ मलाई दुर्भाग्यपूर्ण लाग्छ। त्यसैले मैले के सम्भावना देख्छु भने त्यसैले मलाई निष्कर्षमा के लाग्छ भने संवैधानिक रूपमा, कानुनी रूपमा र डेमोक्रेसीको हितमा पनि के हुन्छ भने निर्वाचनमा जानु र धारा 76(5) अन्तर्गत एउटा धारा 76(5) मा 302 जना सांसदहरू देखेका छन्। अहिलेको संसदमा जम्मा 271 जना सांसद हुन्। 302 जना जुन सांसदहरू देखेका छन् तथ्यगत रूपमा त्रुटिपूर्ण छ, विवादास्पद छ। यस्तो कुरालाई मान्यता दिन मिल्दैन। तसर्थ मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ यो राजनीतिक निकास खोज्नु र अन्तिम निर्णयकर्ता, नागरिक नै अन्तिम निर्णयकर्ता, निर्वाचनमा गएर जसले बहुमत लिएर आउँछ उसले सरकार बनाउनु नै यो समस्याको समाधान हुन्छ। त्यसैले दोस्रो विकल्प नै उपयुक्त जस्तो मलाई लाग्छ। पहिलो विकल्प जुन शेरबहादुर देउवाको पक्षमा रिट जारी हुने भन्ने कुरा छ, अब यसका थुप्रै मेरो विचारमा मिल्दैन। किन मिल्दैन भने प्रधानमन्त्री अदालतले नियुक्त गर्न पनि मिल्दैन, एक। दोस्रो कुरो प्रधानमन्त्री संसदले नियुक्त गर्न पनि मिल्दैन। प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छ र यो धारा 76 को अधिकार चाहिँ कसैको रेकमेन्डेसनमा इन्भोक गरिने अधिकार होइन। यो राष्ट्रपतिले स्वयं आफै सेल्फ इन्भोक हुने अधिकार हो। यसरी सेल्फ इन्भोक हुने अधिकारमा जुडिसियल रिभ्यू हुँदैन। अन्य देशका प्र्याक्टिसहरू पनि यही नै हुन्। तर अब हामीले जुडिसियल रिभ्यूको दायरालाई कहाँसम्म पुर्याउने? कुनै पनि विषयमा अनलिमिटेड रूपमा जुडिसियल रिभ्यू गर्ने भने जुडिसियल सेल्फ रेस्ट्रेन्टको प्रिन्सिपल नै समाप्त हुन्छ। मैले बहस गर्दा पनि यही भनेको थिएँ, जुडिसियल सेल्फ रेस्ट्रेन्टको प्रिन्सिपल पनि हामीले सँगसँगै हेर्नुपर्छ। तसर्थ मलाई के लाग्छ भने धारा 76 को 5 अन्तर्गत शेरबहादुर देउवाजीको 149 जनालाई मान्यता दिएर उहाँलाई प्रधानमन्त्री बनाउनु भन्दा 153 जनालाई मान्यता नदिने गरी अदालतले कसरी निर्णय गर्न सक्छ?
यो दुईटा तथ्यमा अदालत एउटा तथ्य चाहिँ सही हो, अर्को तथ्य चाहिँ गलत हो भनेर कसरी भन्न सक्छ? त्यसैले अदालत धेरै अप्ठ्यारो अवस्थामा छ र अदालतको लागि पनि र संविधान र कानुनको लागि पनि सबैभन्दा उपयुक्त माध्यम भनेको दुईटा प्रधानमन्त्री बन्ने अवस्था सिर्जना गरिनु हुँदैन, मुलुकमा राजनीतिक अस्थिरताको अवस्था सिर्जना गरिनु हुँदैन र राजनीतिक स्थायीको निर्वाचनबाट मात्रै आउन सक्दछ। त्यसैले निर्वाचन नै जानुपर्दछ भन्ने मेरो विचार हो। तर अदालतले गर्ने निर्णय त अदालत स्वतन्त्र छ, अदालत स्वाधीन छ। के निर्णय आउँछ त्यो त हामीले 28 गते हेर्न पाउँछौँ नि, त्यस पछाडि यसको बारेमा विश्लेषण गरौँला। ऋषिजीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। पत्रकार साथीहरू, अहिले जुन इस्यु आइरहेको छ मुलुकभित्र, त्यो पनि अदालती जुन किसिमको अदालतमा अहिले मुद्दाहरू आइरहेको छ, अब मुद्दाको निर्णय अब चाँडै आउँछ। म सिधै ऋषिजीकै प्रश्नमा लाग्छु। अहिले जुन हाम्रो प्रधानमन्त्रीजीले जेष्ठ 8 गते यो संसदको दोस्रो पटक विघटन गर्नुभयो। दोस्रो पटक विघटन गरिसकेपछि अहिले 146 जना प्रतिनिधि सभाका सदस्यहरूले यो गैर कानुनी भयो, यो गैर संवैधानिक छ, त्यस कारणले बदल गरेर माननीय देवाजीलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर रिट जानुभएको छ। यसको फैसला अब आज 22 अब 4-5 दिनमा फैसला आउँछ। फैसला आउँदाखेरि मलाई लाग्छ के भने ओलीजीले गरेको निर्णय पहिलेकै फैसलाका आधारमा, जस्तो फागुनमा जुन फैसला आएको थियो पहिलो फैसला, त्यही नै नजिलो, त्यसकै आधारमा र अहिले जुन किसिमको पक्ष विपक्षको बहसहरू भयो त्यसको आधारमा यो प्रतिनिधि सभाको विघटन बदल गरिदिन्छ र दुई किसिमका आदेशहरू हुन सक्छन्। एउटा के छ भने सिधै सर्वोच्चले अहिलेको जुन माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ प्राइम मिनिस्टरलाई तोकेर उहाँ नै प्रधानमन्त्री हो भनेर तोकेर हाउसमा विश्वासको मत देऊ 76 को 6 अनुसार भनेर भन्न सक्छ एउटा। यदि त्यो भनेन भने मलाई लाग्छ 146 जनाका जुन निवेदकहरू छन् त्यो एउटा मात्रै निवेदन हो। ओलीजीको निवेदन छैन यहाँ। ओलीजीले आफूलाई प्राइम मिनिस्टर गराइपाउँ भनेर माग्नु भएको छैन। 146 मध्येबाट नै प्रधानमन्त्री नियुक्ति गर भनेर परमादेश राष्ट्रपतिको नाममा आदेश हुन सक्छ। हेर्नुहोस्, यो कन्फर्म, यो दुईटा मात्रै एउटा आदेश हुन्छ। तपाईँलाई आज म भन्दैछु 28 गते भन्दा अगाडि फैसला आएपछि पनि तपाईँले हेर्नु होला। 28 गते आयो भनेपछि पनि यो दुईटा आदेशहरू मध्ये एउटा आदेश हुन्छ। अब म अलिकति किन के कुरा गर्दैछु भने जस्तो ओलीजीले वैशाखको 30 गते 27 गते विश्वासको मत माग्नुभयो। ओलीजीले वैशाखको 27 गते मलाई विश्वासको मत देऊ भन्नुभयो पार्लियामेन्टमा। उहाँलाई विश्वासको मत दिएन पार्लियामेन्टले। संविधानको धारा 100 अनुसार उहाँसँग 93 सांसद मात्रै छन्। 93 जनाको प्राइम मिनिस्टर हो उहाँ ओलीजी। अहिले पनि हाम्रो संविधानले के भन्छ भने 136 जना चाहिन्छ मिनिमम। 275 जनाको पार्लियामेन्ट हो। हेर्नुहोस्, संसदमा समानुपातिक र प्रत्यक्ष निर्वाचित गरेर 275 जना हुन्छन्। त्यसमध्ये 136 जना भएपछि सरकार बनाउन पुग्छ। ओलीजीसँग 93 छन्। वैशाख 27 गते उहाँले के छ भने विश्वासको मत प्राप्त गर्न सक्नु भएन र राष्ट्रपतिले के गर्नुभयो भने संविधानको धारा फेरि 2 अनुसारको कोलिसन गभर्नमेन्ट बनाऊ भनेर टाइम दिनुभयो 3 दिनको। 3 दिनमा कसैले दाबी गर्न सकेन र वैशाखको 30 गते ओलीजीलाई संसद दलको नेता र अल्पमतको जुन लार्जेस्ट पार्टीको संसद दलको नेताको हैसियतले उहाँलाई प्राइम मिनिस्टर नियुक्त गर्नुभयो। उहाँ अहिले संविधानको धारा 76 को 3 अनुसारको प्राइम मिनिस्टर हो र उहाँले त्यो पनि विश्वासको मत दिनुपर्ने चार अन्तर्गत 30 दिनभित्र। हेर्नुहोस्, उहाँले बिचैमा 6 गते के भन्नुभयो भने मैले विश्वासको मत लिन सक्दैन, अब मलाई कसैले विश्वासको मत दिँदैन, मैले मार्ग प्रशस्त गरिदिएँ, राजीनामा गरेँ भनेर उहाँले राष्ट्रपतिजीलाई सिफारिस गर्नुभयो। अर्को सरकार गठन गर्नका लागि उहाँले आह्वान गर्नुभयो। हेर्नुहोस्, राष्ट्रपतिलाई सिफारिस गर्नुभयो। राष्ट्रपतिजीले प्राइम मिनिस्टरको जुन सिफारिसलाई मानेर राष्ट्रपतिले 21 घण्टाको टाइम दिएर आउन सरकार गराउन भनेर सबैलाई आह्वान गर्नुभयो। ओलीजीलाई के लागेको थियो भने
कोही आउनेवाला छैन अरू दलहरू। भोलिपल्ट त एक्लो मात्रै पनि मात्रै क्यान्डिडेट हो भन्ने मानेर उहाँले 21 घण्टाको राष्ट्रपतिसँग मिलिजुली गरेकै हो। हेर्नुहोस्, यो मिलिजुली खेल भएको छ क्या राष्ट्रपतिजीसँग, जो कि राष्ट्रपतिले गर्नुहुन्थेन। अनि भोलिपल्ट 7 गते 1 बजेतिर प्रेस कन्फरेन्स गर्नुभएको छ राष्ट्र प्राइम मिनिस्टरले। भन्दै हुनुहुन्छ मलाई कसैले पनि सपोर्ट नगर्ने भएकोले म मैदानमा छैन है प्राइम मिनिस्टरको क्यान्डिडेटको दौडमा, जोसुकै आओस् सरकार बनाओस् भनेर भन्दै हुनुहुन्छ। अनि 149 जनाका प्रतिनिधि सभाका सदस्यले सही लगेर राष्ट्रपतिजीलाई बुझाइसकेपछि राष्ट्रपतिजीसँग अरू विकल्प थिएन। हेर्नुहोस्, राष्ट्रपतिजीले ओलीको निवेदन लिने पनि होइन। ओलीजी त्यो 76.5 को मा भागै लिन पाउनुहुन्न। तपाईँलाई भनेको छ प्रतिनिधि सभाको सदस्यले मात्रै भाग लिन पाउँछ। ओलीजी संसदीय दलको नेता 3 को प्रधानमन्त्रीले भागै लिन पाउँदैन। हेर्नुहोस्, ओलीजी के छ भने ओलीजी तपाईँको संसदीय दलको 3 को संसदीय दलको नेता र उहाँ प्राइम मिनिस्टर नेपालको काम चलाउ सरकारको प्राइम मिनिस्टर। हेर्नुहोस्, उहाँले मानव प्रशस्त गरिसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री, उहाँले संसद विघटन गरिसकेपछि काम चलाउ सरकारको प्रधानमन्त्री, उहाँले प्रधानमन्त्रीले भाग लिन पाउँदैन 76.5 अन्तर्गत। हेर्नुहोस्, तर उहाँलाई के छ राष्ट्रपतिजीले भाग लिनुभयो दुईटैलाई राखेर। अनि उहाँले राष्ट्रपतिजीले एउटाको सही अर्कोमा अर्कोको सही एउटामा पर्यो, त्यस कारणले दुईटैको दाबी खारे भनेर भनिदिएपछि अहिले सर्वोच्चमा मुद्दा छ। हेर्नुहोस्, हामीले अहिले जस्तो सुरेन्द्र सरले भन्नुभयो प्योर पार्लियामेन्ट्री सिस्टम भएपछि उहाँले भनेको कुरा ठिक हो। हामीले 2047 सालको नेपाल राज्यको संविधानमा त्यो सबै प्रयोग गर्यौँ। प्रधानमन्त्री नै अल इन अल हो। हेर्नुहोस्, प्राइम मिनिस्टरले डिजोल्युसन गर्न सक्छ, तर मनमोहनको उसमा अल्पमतको सरकारले गरेको डिजोल्युसन पनि सर्वोच्चले फर्काइदिएको छ। हेर्नुहोस्, प्योर पार्लियामेन्ट सिस्टम हामीले बनाएका छैनौँ। अहिले हामीले के गर्यौँ भने यो मिक्स्ड पार्लियामेन्ट सिस्टम ल्याएका छौँ। यहाँ हेर्नुहोस्, मिक्स्ड पार्लियामेन्ट सिस्टम। प्योर पार्लियामेन्ट सिस्टममा के हुन्छ भने बहुमत पाउनु साथै प्राइम मिनिस्टर हुने, अनि जतिखेर पनि विश्वासको मत अविश्वासको मत दिन पाउने। हामीले के राख्यौँ भने 2 वर्षसम्म अविश्वासको मत ल्याउन नपाउने, अविश्वास ल्याउन नपाउने। हेर्नुहोस्, यहाँ राख्यौँ यदि कसैले विश्वासको मत अविश्वास ल्याउँछ भने वैकल्पिक प्राइम मिनिस्टर पनि दिनुपर्छ भनेर संविधानमा राखेका छौँ। हेर्नुहोस्, त्यो पार्लियामेन्ट सिस्टममा हुँदैन। हामीले त्यो गर्यौँ कि यहाँ मिक्स्ड पार्लियामेन्ट जस्तो बनाएन। जर्मनको ओसिमान, जर्मनमा त्यो सिस्टम छ। जर्मनमा यदि त्यहाँ तपाईँको अविश्वास दर्ता गर्नु भने अविश्वासका साथमा त्यहाँ चान्सलर को हुने भनेर वैकल्पिक चान्सलर पनि सबै दर्ता गरिन्छ। हामी त्यसलाई आफ्नो संविधानमा राख्यौँ। हेर्नुहोस्, हामीले पार्लियामेन्ट सिस्टम अंगीकार गरेका छैनौँ। त्यसैले हाम्रो निवेदन के हो भने यो संसद 5 वर्षसम्म चल्नुपर्छ। संसद विघटन गर्ने व्यवस्थै छैन। हेर्नुहोस्, अहिलेको पार्लियामेन्ट सिस्टममा हाम्रो 5 वर्ष फुल टर्म खानुपर्छ भन्ने व्यवस्था हो। हेर्नुहोस्, तर कहिलेकाहीँ के भनेपछि सरकार बन्न सकेन र विघटन गर्नु पर्यो भने 76.5 को सरकारले मात्रै 76.5 को सरकार 76.5 ले के भन्छ भने तपाईको बहुमतको पनि भएन, मिलिजुली पनि भएन, लार्जेस्ट पार्टी पनि भएन भने 76.5 मा जाऊ है। यो नयाँ व्यवस्था हो। नेपालमा अरू कुनै पार्लियामेन्ट्री सिस्टममा यो छैन व्यवस्था। तपाईले हेर्नुस्, पार्लियामेन्ट सिस्टममा 60-62 मुलुकमा पार्लियामेन्ट सिस्टम छ। यसरी 5 को किन राख्यौं भन्दाखेरि यदि तिन चाहिँ सरकार बन्न सकेनन् भने प्रतिनिधि सभाको कुनै पनि सदस्य, हेर्नुस्, कुनै पनि सदस्यले 136 पुगायो भने अहिले यहाँ निर्दलका कुरा उठिरहेको छ। हामीसँग मल्टी पार्टी सिस्टम छ। मल्टी पार्टी सिस्टम भित्रको यो खेल हो 76.5 भनेको। यहाँ निर्दलीयता कुरा हुँदैन। पञ्चायतको जस्तो कुरा नगर्नुस्। यहाँ हामी एउटा कुरा गरिरहेको छ, निर्दलीयता हो कि भनेर यहाँ हावा फिसाउन खोजिएको छ। मल्टी पार्टी सिस्टम भित्र 76.5 मा 136 जना जसले पुगाउँछ। हेर्नुस्, 136 जना पुगाउने मान्छे प्राइम मिनिस्टर हुने। हेर्नुस्, त्यो नयाँ व्यवस्था हामीले राख्यौँ। न इन्डियाको संविधानमा छ, न इजरायलको संविधानमा छ, न अरू पार्लियामेन्ट्री डेमोक्रेसी भएको जहाँ संविधान छ नि त्यो 36.5 को 76.5 को व्यवस्था पनि छैन। हेर्नुस्, अनि यसलाई निर्दलीयता भन्ने। हामी मल्टी पार्टी सिस्टम भित्र डेमोक्रेसी भित्र छौँ। पार्टीले सपोर्ट गर्न सक्छ, व्यक्तिले सपोर्ट गर्न सक्छ। त्यसकारणले यहाँ अहिले जुन किसिमको एमालेका 26 जनाले सही गर्यो,
जसपाका बालतालाई सपोर्ट गर्यो, यो निर्दलीयता हो भनेर हावा फिजाइदिएछ। हेर्नुहोस् अब 28 गते देवाजी प्राइम मिनिस्टर हुनुहुन्छ, देवाजीलाई प्राइम मिनिस्टरले राष्ट्रपतिले भन्नै पर्ने हुन्छ। मैले भने दुईटा विकल्प, सर्वोच्च अदालतले सिधै देवाजीलाई प्राइम मिनिस्टर भनेर तिमीले 30 दिनभित्र संसदको विश्वासको मतले पनि भन्न सक्छ 76 को 6 अनुसार। त्यो नभनेर 146 जना जसको सदस्यहरूको हस्ताक्षर छ, त्यो 146 जना मध्येबाट तिमीले प्रधानमन्त्री नियुक्ति गर भनेर राष्ट्रपतिजीलाई परमादेश जारी हुन सक्छ। राष्ट्रपतिले मान्नु भएन, राष्ट्रपतिले त्यसको कुरा भोग्नुपर्छ। अस्ति अघि खरेलले उठाउनु भएको छ, राष्ट्रपति नमाने के हुन्छ? संविधान नमाने राष्ट्रपति किन रहने? संविधानै नमान्यो भने राष्ट्रपति रहने अवस्था रहन्छ। परमादेश यदि कोर्टले गरेपछि राष्ट्रपतिले मान्नुहुन्छ र देवाजी यो देशको प्राइम मिनिस्टर हुनुहुन्छ। यहाँ निर्दलीयताको सवाल होइन, निर्दलीयताको कुरा गरेर भयङ्कर पञ्चायत व्यवस्था आउने हो कि भन्ने कुरा एमालेका मान्छेहरूले फैलाइरहेको छ। हेर्नुहोस्, एमाले पनि ओली खेमाले हामी मल्टी पार्टी सिस्टमभित्र छौँ। हेर्नुहोस्, मल्टी पार्टी सिस्टमभित्र जस्तो अहिले तपाईँले हेरिहाल्नु प्रदेश नम्बर 6 को कर्णाली प्रदेशमा त्यहाँ त्यो माओवादीको मुख्यमन्त्रीको मेजोरिटी थिएन। भोटिङमा त हाल्दिन त तपाईँको एमालेका मान्छेले, कारबाही भोगेको छ अर्को कुरा हो। कारबाही भोग्नु तयार छन् त 26 जना। कारबाही गर्ने नगर्ने हिम्मत त तपाईँको ओलीजीको हुनु पर्यो नि। निकालिसक्नु भएको छ नि माधव नेपाल झलनाथजीलाई त निकालेको छैन नि त। निकालेपछि पनि के छ उहाँ थामथाम गर्दै हुनुहुन्छ। आजै पनि उहाँ खेल्दै हुनुहुन्छ। मलाई लाग्छ संसद आउँछ, संसद आएपछि कहीँ एमाले भित्रै खेल्न पाइन्छ कि भन्ने उहाँको खेल छ। अहिले हामीलाई बडा ताजुब लागेको छ। म जस्तो एउटा कानुनको विद्यार्थीले हेर्नुहोस्, एक बाजी संसदीय दलमा फेल भइसकेपछि, संसदीय दलमा असफल भइसकेपछि त्यो प्राइम मिनिस्टर बन्दैन। हेर्नुहोस्, ओलीजीले 93 सिट पाइसकेपछि उहाँ संसदीय दलको नेतै तपाईँको 76 दिनको प्राइम मिनिस्टर बन्नै नसक्ने हो संसदीय दलमा, संसदीय व्यवस्थामा। हेर्नुहोस्, जस्तो अहिले हेर्नु न तपाईँको स्विडेनमा भर्खरै त्यहाँ प्राइम मिनिस्टरले राजीनामा गर्नु पर्यो। उहाँले भोट अफ कन्फिडेन्स लुज गरेपछि अब त्यो प्राइम मिनिस्टर हुँदैन। बेलायतमा हेर्नुहोस् न, अहिले जस्तो अहिलेको जुन हाम्रो जुन जोन्सनभन्दा अगाडिको प्राइम मिनिस्टरको नामै मैले बिर्सिसकेँ। उहाँले छोड्नुभयो। त्यो हो नि पार्लियामेन्ट सिस्टममा। आफूले पार्लियामेन्टमा आफ्नो लुज गरिसकेपछि सधैँ त्यो नेता हुँदैन। पार्लियामेन्ट एकपटक संसदले अविश्वास गरिसकेपछि त्यसले संसदमा गएर म सधैँ संसदको नेता हुँ, संसदमा मैले मेजोरिटी कमान्ड गर्छु, सरकारको बनाउँछु भनेर कसैले भन्दैन पार्लियामेन्ट सिस्टममा। हेर्नुहोस्, अब 93 जना चाहिँ उहाँ अब राजेश पार्टीको पनि नेता भएर प्राइम मिनिस्टर खाइराख्नु भएको छ। अनि उहाँले 76 को म दाबी गर्दैन भनेर तपाईँको 7 गते दिउँसो उहाँ भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, 6 गते सिफारिस गर्नुभयो, 7 गते दिउँसो 1 बजेसम्म। अब कति तपाईँहरू हुनुहुन्छ आफ्नो विशिष्ट बालवटामै हुनुहुन्थ्यो। म दाबी गर्दैन, तँलाई मन लाग्छ गर भन्नुहुन्थ्यो। अनि उहाँ फेरि देवाजी आउने भन्ने थाहा भएपछि कुदेर जानुभयो। 76 को पनि प्राइम मिनिस्टर दाबी गर्नु। हामीले यसैका लागि गराएका हौँ संसद। उहाँ त 93 पाएपछि फेरि प्राइम मिनिस्टर। अहिले पनि हामीले के छ भने उहाँले जस्तो 93 जना सरकार भन्दैन नि, 136 जना चाहिन्छ। 136 जना उहाँले ल्याउनु भएको छैन नि, अहिलेसम्म प्राप्त गर्नु भएको छैन नि। 136 जना भएपछि ओलीजी त तपाईँको 93 को 76 को तपाईँको 3 को पनि प्राइम मिनिस्टर हुन सक्नुहुन्थ्यो। उहाँले जसपाको त्यत्रो 32 जनाको सपोर्ट छ भने किन उहाँले त्यो भोट अफ कन्फिडेन्स लिनु भएन? उहाँले भोट अफ कन्फिडेन्स लिएको भए हुन्थ्यो नि जसपाको 32 जनाको। 121 प्लस 32 भयो त उहाँ त 76 3 को प्राइम मिनिस्टर हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसैले हामीले नेपालीहरूले दुर्भाग्यका दिन हेर्नुहोस्, हामीले यस्तो किसिमको पार्लियामेन्ट सिस्टम बनाएका होइनौँ। मेरो मित्र यहाँ सुरेन्द्रजीलाई म निवेदन गर्छु, हामीले यो खिचडी तन्त्रको खिचडी पार्लियामेन्ट बनाएका छौँ। हेर्नुहोस्, मिक्स पार्लियामेन्ट बनाएका छौँ। त्यो पार्लियामेन्ट सिस्टममा उहाँले भनेको कुरा ठिक हो। हेर्नु भयो 5 पटक चुनाव भयो अहिले इजरायलमा। 5 पटक इलेक्सन भएर पनि कोलिसन गभर्मेन्ट पनि अहिले 5-6वटा पार्टी मिलेर त्यो उसलाई खाले तपाईँको नेतन्याहुलाई भर्खरै। पार्लियामेन्ट सिस्टम त्यो हो नि। हामीले त 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनु नपाउने, अविश्वासको प्रस्ताव ल्याउँदाखेरि वैकल्पिक प्राइम मिनिस्टर दिनुपर्ने, यो दुनियाँको कहीँ पार्लियामेन्ट सिस्टममा छैन। हामीले यहाँ के छ भने कन्ट्रोल गर्नलाई राखेको हो, पार्लियामेन्ट बन्नुपर्छ भनेर। र मैले यहाँहरूलाई निवेदन गर्नु पर्यो, संसदको व्यवस्थापिका संसदको समिति थियो त्यहाँ,
रमेश रिजालले कस्तो संसद बनाउने भनेर भन्नुभएको छ। त्यो सिफारिस शासकीय स्वरूपको पनि सिफारिस छ। मैले लाइब्रेरीमा पढेर राखेको छु, पढेर मैले अस्ति सर्वोच्च अदालतमै भनेको छु कि 4 पटक हामीले संसद विघटन गर्यौँ। पहिला यो अनुभवबाट हामीले के गर्नुपर्छ भने संसदलाई विघटन गर्न दिनु हुँदैन। चेक एन्ड ब्यालेन्स सिस्टम राखिसकेपछि संसदलाई विघटन गर्न दिन हुँदैन। फुल 5 इयर टर्म चलाउनुपर्छ भन्ने किसिमको कन्सेप्टमा त्यो व्यवस्थापिका संसदको स्वरूप निर्धारण समितिको रमेश रिजालले बनाउनु हुँदा भएको समितिको रिपोर्टमा छ। आज त्यसमा के थियो भनेपछि त्यो संसद विघटन नभएपछि सबै सांसदहरूले जस्तो अहिले सभामुख विघटन भएपछि सभामुखको पोस्ट जाँदैन नि, मान्यको पोस्ट पनि नजाने गराउनुपर्छ भन्ने किसिमको छलफल भयो। तर राष्ट्रमा मान्यहरूको पोस्ट जानुपर्छ भन्ने किसिमको सबैको सहमति भएपछि मान्यको पोस्ट भयो। हेर्नुहोस्, सभामुखको बाछा नै हो, हाउस विघटन भएपछि मान्यको पनि पोस्ट जानु हुँदैन भन्ने किसिमको छलफल भएको छ त्यहाँ। हेर्नुहोस्, तर पछि भएन। यो त अब इलेक्सनमा गइसकेपछि आवधिक निर्वाचनमा कसले विरोध गर्ने? अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षसम्म चुनाव नहुँदाखेरि डेमोक्रेसी जान्छ फेरि। यहाँ निरङ्कुश आउँछ, हामी त्यसको प्रतीक्षामा छौँ। 1.5 वर्ष पर्खेर 5 वर्ष फुल टर्म गराएपछि इलेक्सन जानै पर्छ फेरि। आवधिक निर्वाचन भनेको त्यो हो। मध्यरात्रिको निर्वाचनको कन्सेप्ट अहिलेको संविधानले तोकेको छैन, बनाएको छैन। संविधान विघटन गर्न हुन्न, संसद विघटन गर्नै हुन्न भन्ने कन्सेप्टमा संविधान लेखिएको। तर कहिलेकाहीँ के छ भने 76-5 मा पुग्दा पनि सरकार बनेन, सरकारले विश्वासको मत प्राप्त गरेन भने त्यो सरकारले के छ भने संसद विघटन गर्न सक्छ। अब हेर्नुहोस्, देउवाजीलाई राष्ट्रपतिले अथवा सर्वोच्चले प्रधानमन्त्री तोकिसकेपछि उहाँले 76 को 6 अनुसार 30 दिनभित्र विश्वासको मत दिनुपर्छ। यदि कुनै कारणले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँले विघटनको सिफारिस गर्न सक्नुहुन्छ। ओलीजी त्यहाँ पुग्नु भएन, राष्ट्रपति चुक्नु भयो। राष्ट्रपतिले 76-5 अनुसारको ओलीजीलाई प्रधानमन्त्री भनिदिएको भएपछि पनि अहिलेको समस्याको समाधान हुन सक्थ्यो। राष्ट्रपति चुकेकै हो, त्यहाँको सल्लाहकारहरूले भन्न सकेन। बेलुका 149 आथ्यो, 153 आथ्यो, ओलीजीले 76-5 को प्राइम मिनिस्टर हो भनेर शपथ गराइरहेको उहाँले गरेको सिफारिस अहिले वैधानिक हुन सक्थ्यो। त्यहाँ राष्ट्रपति चुक्नु हो, उहाँको सल्लाहकार चुके, उहाँहरूले दिन जानुभएको सल्लाह के 76-3 ले नै तपाईँको विघटन गर्न पाउँछ भनेर सल्लाह दियो। आखिर अहिले बुमल्यान्डमा पर्यो। हेर्नुहोस्, तपाईँ सुन्नुभएको छ। हेर्नुहोस्, दक्षिण अफ्रिकामा राष्ट्रपतिलाई कोर्ट अफ द कन्टेम्प्ट कोर्टमा 15 महिना जेल हाल्दैछ। त्यहाँको जुमालाई हेर्नुहोस्, त्यहाँको संवैधानिक अदालतले त्यस्तो देश हो नि डेमोक्रेटिक कन्ट्री भने त। हाम्रो यहाँ त संविधान माने पनि ठिक छ, नमाने पनि ठिक छ। सबभन्दा संविधान पालना गर्नु निकाय भनेको राष्ट्रपतिज्यू, त्यसपछि प्राइम मिनिस्टर, त्यस पछाडि तपाईँ हामी छँदैछौँ। तपाईँ हामीले संविधान मानेकै छौँ। संविधान राम्रो चलोस्, यो देशको स्थिरता होस्, नेपाली जनताले सुख पाउन्, दुःख नपाउन्, संविधान सभाले लेखेको संविधान भनेर हामीले गर्व गर्ने ठाउँ थियो। तर अहिले संविधान सभाले लेखेको संविधानै तपाईँको धुजा भएको छ। मैले हिजो मात्रै पढेँ, चिलीमा नयाँ संविधान लेखिरहेछ। हेर्नुहोस्, संविधान सभाले चिलीमा भर्खर संविधान लेखिरहेछ क्या, हामी जस्तै। हिजो मात्रै एउटा पढेँ आर्टिकलमा मैले, चिलीमा उनीहरूले उत्साहका साथ संविधान सभाले संविधान लेख्दैछ। हेर्नुहोस्, हामीले 2 पटक चुनाव गरेर संविधान लेख्यौँ। आज दुःख पाएका छौँ। सारा नेपालीले एउटै व्यक्ति मात्रै रहनुमा छ, प्राइम मिनिस्टरको क्यान्डिडेट ओलीजी। हेर्नुहोस्, यहाँ अरू छैनन्। त्यसरी मेरो निवेदन छ, 28 गते पर्खौँ। 28 गते अगाडि पनि फैसला आउन सक्छ। त्यसमा के छ भने परमादेश जारी गरेर शेरबहादुर देउवाजीलाई डाइरेक्ट प्राइम मिनिस्टर पनि भन्ने हक सर्वोच्चको छ। त्यो भनेर विश्वासको मत पनि दिए भन्न सक्छ। त्यो नगरेर 146 बाट सिंगल क्यान्डिडेट देउवाजी हो, 146 जनाको प्रतिनिधि, त्यसलाई तिमीले नियुक्ति गर भनेर परमादेश जारी गरेर राष्ट्रपतिलाई भन्न सक्छ। यति हो अहिले मैले देखेको। त्यसकारणले गर्दाखेरि यो बर्निङ इस्यु पनि छ, नेपाली जनतासँग गाँसिएको छ। आवधिक निर्वाचनमा कसैको विरोध छैन। 1.5 वर्षपछि हुने इलेक्सन मान्नै पर्छ, इलेक्सन गराउनै पर्छ। इलेक्सन नगराउँदाखेरि डेमोक्रेसी जान्छ फेरि। हेर्नुहोस्, 1.5 वर्षको जुन टाइम छ नि, त्यो भित्र इलेक्सन गराउनै पर्छ। त्यसलाई मानेको छ तपाईँको, कसले मानेको छैन। तर मजाकमा तपाईँको आफ्नो सनदमा अनि चाह्यो संसद विघटन
भने मेरो प्रेजरमा आफ्नो इच्छामा संसद चलाउन खोज्ने भन्दाखेरि हामीले दुःख पाएका छौँ। नेपाली जनतालाई दुःखबाट मुक्त दिन पर्यो। सबै दलका नेताहरूले इन्क्लुडिङ प्राइम मिनिस्टर, राष्ट्रपतिजी, हाम्रा सबै दलका नेताहरू, हामी आदरणीय दलका नेतालाई मान्छौँ। हेर्नुहोस्, तपाईँहरूले गल्ती गरेको छ भने पनि करेक्सन गर्नुहोस्, यतातिर सबैको ध्यान जाओस्। कानुनी शासन रहेन भने तपाईँ हामी भइसकेका छौँ नि ज्ञानेन्द्रको शासनमा। कस्तो थियो भन्नुहोस्, घरमा तपाईँको मिडिया सेन्टरमा आर्मी प्रवक्ताले के थियो क्वेसन भन्नुहोस् त। त्यो दिन पनि आउन सक्छ कुनै दिन, यदि यस्तै सिने खेल्ने हो भने। त्यतातिर सबैको ध्यान जाओस्। हामी त संविधान मान्छौँ, पालना गर्छौँ। त्यस कारणले तपाईँको के छ, मेसेन्जर टु प्राइम मिनिस्टर, राष्ट्रपतिजीले संविधानको पालना गरौँ, संविधानलाई सिरमा राखेर काम गरौँ। यति निवेदन गर्दै मेरा 2 शब्द आफ्नो राख्ने। दुईजना साथीहरूले कुरो राख्नु भएपछि म अलिकति फरक कुरो हो। सर्वोच्चले के गर्ला, बडो अहिले मुलुकको सबै जनताको ध्यान त्यहाँ गएको छ। मुलुकको मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको पनि गएको छ। र यहाँलाई थाहा भएको कुरो, 77 साल फागुन 11 गते जुन पहिलोचोटि संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो बेलामा प्रधानमन्त्रीको अधिकार के कति हो भनेर व्याख्या गर्नु। प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने श्री 3 र श्री 5लाई पनि नभएको अधिकार मलाई छ भनेर बडो प्रधानमन्त्रीले जे गर्न पनि सक्छ भन्ने किसिमको तर्क थियो त्यो बेलामा। र सर्वोच्चले के व्याख्या गर्यो भने तिमीलाई संविधानले दिएको अधिकार भन्दा केही पनि बढी केही पनि छैन। त्यसैले तिमीले जो प्रतिनिधि सभा विघटन गर्यो, निर्वाचन गर्ने सिफारिस गर्यो, त्यो गलत हो भनेर प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदियो। अब अघिल्लो पटक र यसपालिको फरक के छ भने यसपालि प्रधानमन्त्री चतुर भएर उहाँले मैले संसद प्रतिनिधि सभा विघटन गरे होइन भनेर भन्नुभएको छ। उहाँले दुईटा चिजलाई उहाँले विशेष प्रायोरिटी दिनुभएको छ। एउटा राष्ट्रपतिजीको विशेष अधिकार छ। पहिला उहाँले आफ्नो अधिकार छ भन्नुभयो प्रधानमन्त्रीको, अहिले राष्ट्रपतिको विशेष अधिकार छ, जस्तो अघि सुरेन्द्रजीले पनि त्यो कुरो राख्नु। र यसपालि वास्तवमा सर्वोच्चले 3टा कुरोमा बडो व्याख्या गर्छ। म पछि भनौँला, शेरबहादुरजीको कुरो म पछि गर्छु। सुरेन्द्रजीले भन्नुभयो 4वटा विकल्पमा जान्छ कि जान्दैन भन्ने कुरो म पछि गर्छु। 3टा कुरोको व्याख्या गर्छ यसपालि सर्वोच्चले। पहिलो कुरो, राष्ट्रपतिको अधिकार के कस्तो छ संविधान, जसरी पहिलो पटक प्रधानमन्त्रीको अधिकारको बारेमा व्याख्या गर्छ। राष्ट्रपति त संविधानको संरक्षण र पालक, उहाँलाई त्यस्तो अधिकार छ कि छैन संविधानमा। उहाँले धारा 76 बमोजिम जसलाई प्रधानमन्त्री बनाए पनि हुने त्यस्तो व्यवस्था छ कि छैन, पहिलो व्याख्या के गर्छ। दोस्रो व्याख्या के गर्छ भने प्रतिनिधि सभाको अधिकार कति हो, प्रतिनिधि सभाले कस्तो कस्तो बेलामा प्रधानमन्त्री दिने निर्णयहरू गर्न सक्छ, त्यो विश्वासको मत दिने, अविश्वासको प्रस्ताव पारित गर्ने। त्यसैले यसपालि दोस्रो व्याख्या के हुन्छ भने प्रतिनिधि सभाको अधिकार के हो। तेस्रो व्याख्या प्रतिनिधि सभाका सदस्यहरूको अधिकारको व्याख्या गर्छ। जस्तो अहिले प्रश्न उठाएको छ नि, निर्दलीयताको प्रश्न बडो सुरेन्द्रजीले उठाउनुभयो, बहसको क्रममा पनि त्यही कुरो उठाएको छ, प्रधानमन्त्रीजीको लिखित जवाब पनि छ। किन यो 3टा कुरोको विशेष व्याख्या हुने स्थिति छ। सर्वोच्चले त्यो व्याख्या गर्छ। त्यो व्याख्या गरिसकेपछि त्यसपछि बल्ल सरकार बन्ने कुरो आउँछ। अब अहिले सवाल उठ्यो, निर्दलीयताको सवाल उठ्दा वास्तवमा त्यो व्याख्या गर्ने क्रममा प्रतिनिधि सभाका सदस्यहरूलाई त्यो अधिकार किन दिनु पर्यो भनेर भन्दा अघि शेरबहादुरजीले अलिकति कुरो राख्नु भएको छ। धेरै विषयहरू स्पष्ट हुन जरुरी छ। हामीले सबभन्दा पहिला निर्वाचन पद्धति कस्तो अपनाएको छ भने एउटै पार्टीको बहुमत आउन नसक्ने निर्वाचन पद्धति अपनाएको छ। 275 मध्ये 165 जना प्रत्यक्ष निर्वाचन हुन्छ, 110 जना समानुपातिबाट निर्वाचन हुन्छ। सायद 74 सालमा भएको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त टिम नबनाएर त्यो सम्भावना थिएन, बहुमत पनि हुँदैन। हेर्नु होला, अब पछिका चुनावहरूमा कहिले पनि एउटा पार्टीको चाहिँ बहुमतै हुँदैन। त्यस्तो निर्वाचन पद्धति अपनाइसकेपछि अब के गर्ने?
संसद विघटन जति बेला पनि गर्ने, किनभने जतिचोटि चुनाव भए पनि के हुनेवाला छ, एउटा पार्टीको बहुमत हुँदैन। यो त अहिले जनता आजित भइसकेपछि 74 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संयुक्त घोषणापत्र बनाएर हामी स्थिर सरकार दिन्छौँ, प्रतिसभा स्थिर बनाउँछौँ, विकास समृद्धिको कुरो गरे हुनाले त्यो भएको। अब अहिले त त्यो स्थिति छैन। त्यसैले निर्वाचन पद्धति यस्तो अप्नाएको छ। सुरेन्द्रजीले भन्नुभएको जस्तै त्यो निर्वाचनले सबै समस्या समाधान गर्दैन। अहिले जति राष्ट्रपतिको अधिकारको व्याख्या निर्वाचनले गर्छ, प्रतिसभाको अधिकारको व्याख्या निर्वाचनले गर्छ, अथवा भनौँ संसदीय एउटा संसदको अधिकारको व्याख्या निर्वाचनले गर्दैन। त्यो व्याख्या संविधानमा के छ भन्ने कुरो त्यो व्याख्या गर्ने अदालत नै हो। त्यसैले त्यहाँ राष्ट्रपतिको अधिकारको बारेमा चाहिँ सभामुख र चाहिँ के अरे प्रधानमन्त्री र चाहिँ राष्ट्रपति आफूले उठाउनु भएको छ, मेरो यस्तो अधिकार छ भनेर त्यो व्याख्या चाहिँ निर्वाचनले गर्दैन। त्यसैले मनमोहन अधिकारीको प्रतिसभा विघटन गरेका बेलामा त्यहाँ सर्वोच्चले भन्यो, त्यो बेलामा पनि त्यही प्रश्न उठ्यो। 42 47 सालको संविधानको धारा 42 को 2 बमोजिम अल्पमतको सरकार बनिसकेपछि 42 को 1 मा फर्कन सक्दैन भन्ने त्यो बेलामा तर्क थियो। निर्वाचनले सबै समाधान गर्छ भन्ने थियो। तर आजले के भन्यो भने सरकार बनाउने सम्भावना रहेसम्म संसद विघटन गर्न मिल्दैन। प्रधानमन्त्री अर्को वैकल्पिक सरकार दिने बेलासम्म संसद विघटन गर्न मिल्दैन। संसदलाई छल्न मिल्दैन। अविश्वासको प्रस्ताव दर्ता भएको छ तर तिमी त विघटन गरिरहेको छौ। फेरि 42 को 2 बमोजिम सरकार बनिसकेपछि 42 को 1 बमोजिम फेरि सरकार बन्न सक्छ, त्यो अल्टरनेटिभ हुन सक्छ भनिसकेपछि त्यसैले चाहिँ सर्वोच्चले फैसला गर्ने बेलामा के गर्यो भने त्यो बेलामा 47 सालको संविधानलाई प्र्याक्टिस गर्ने बेलामा त्यो बेलाको धारा 36(1), 42(1), 42(2) को व्यवस्था जो थियो अहिले 76 को 1, 2 र 3 मा छ। अब हामीले एउटा एक प्रकारको चाहिँ राजनीतिक पद्धति अपनायो, प्रणाली अपनायो, निर्वाचन पद्धति प्रणाली अपनायो जहाँ चाहिँ बहुमत आउन नसक्ने स्थिति भइसकेपछि जहिले पनि संसद विघटन गर्ने, जहिले पनि प्रतिसभा विघटन गर्न सक्ने सम्भावना रहन्छ है, त्यसलाई कसरी चेक गर्ने भन्ने भइसकेपछि त्यो बेलामा 76 को 5 राखियो। त्यो सांसदहरूको मैले त अब बहसको क्रममा भनेको थियो ब्रह्मास्त्र हो। त्यो प्रतिसभाका सदस्यहरूलाई प्रतिसभा जोगाउने र सरकार दिने त्यस्तो विशेष अधिकार हो त्यो जो ब्रह्मास्त्र हो भनेर मैले भनेको छु, यहाँले सुनिराख्नु भएको छ। अब त्यस्तै व्यवस्था म 2-3 कुरो निर्दलीयताको कुरो गर्दा 2-3 कुरो म यहाँलाई राखौँ। जस्तो संविधानको धारा 100 को धारा 4 हेर्नुभयो भने त्यो 1/4 सदस्यले प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ। र 5 को धारा 5 हेर्नुभयो भने त्यो अविश्वासको प्रस्ताव दर्ता गर्दा प्रधानमन्त्रीको नाम पनि सिफारिस गर्नुपर्छ। र उपधारा 7 हेर्नुभयो भने अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि राष्ट्रपतिले चाहिँ जसको नाम प्रस्तावित गरेका छ त्यहाँ चाहिँ उसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भनेर व्यवस्था गरेका छ। अब त्यहाँ दलको व्यवस्था छ र दलको मान्छेले मात्रै अविश्वासको प्रस्ताव दलले निर्णय गरेपछि मात्रै अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने भनेर लेखा छ र त्यो किन दियो भने सम्माननीय प्रधानमन्त्री केपी ओली जस्ता नेता पनि जन्मन्छन् जसले आफू असफल भइसकेपछि के पनि छोड्छ, पार्टीको नेता पनि नछोड्ने, संसदीय दलको नेता पनि नछोड्ने, प्रधानमन्त्री पनि नछोड्ने। त्यो बेलामा अब त्यसलाई काउन्टर गर्ने, त्यसको विरुद्धमा संविधानलाई जोगाउने कुरो अहिले त केपी ओली असफल हुने यहाँ संविधान असफल हुने स्थितिमा पुग्छौँ हामी। काम गरेन नि त संविधान। कारण चाहिँ केपी ओलीजी, किनभने उहाँसँग न राजनैतिक नैतिकता छ, न उहाँसँग संवैधानिक नैतिकता छ, न उहाँसँग संसदीय नैतिकता छ। तिनटै नैतिकता उहाँसँग पायो। संसदीय नैतिकताले के भन्छ भने यदि एकचोटि आफू असफल भयो भने संसदीय व्यवस्थामा अरूलाई ठाउँ खाली गरिदिनुपर्छ। वास्तवमा एमाले पार्टीको नै दायित्व के थियो भने 76 को 3 बमोजिम सरकार बनाउने बेलामा केपी ओलीजीले वैशाख 27 गते विश्वासको मत दिँदा उहाँलाई प्राप्त नभइसकेपछि उहाँले अब फेरि संसदमा चाहिँ विश्वासको मत दिन तयार भएर उहाँले प्रधानमन्त्री चयन हुन्छु भनेर चाहिँ प्रतिस्पर्धा गर्ने स्थिति हुनु हुँदैन थियो। त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले रोक्नु पर्थ्यो। एमाले के भन्नु पर्थ्यो, पार्टीको मिटिङ बसेर सम्माननीय प्रधानमन्त्रीजी तपाईँलाई हामीले संसदीय दलको नेता पनि बनायो, पार्टीको नेता पनि बनायो, तर तपाईँलाई संसदले विश्वास गरेन, तपाईँ असफल हुनुभयो, अब तपाईँले अरू नेताहरूलाई ठाउँ छोडिदिनुहोस्, त्यो छोड्नुपर्छ संसदीय व्यवस्थामा। उहाँले छोड्नु भयो। यस्तै
नछोड्ने मान्छे जन्मन्छ भनेर धारा 76 को 5 पनि व्यवस्था गरे, धारा 100 को धारा 4 को पनि व्यवस्था गरे। त्यहाँ कहीँ संविधानको धारा 100 को धारा 4 हेर्नुभयो भने त्यहाँ संसदले पार्टीको निर्णय अनुसार अविश्वासको प्रस्ताव दर्ता गरिन्छ भनेर लेखेको छ। त्यसको उदाहरणको लागि 54 सालमा लोकेन्द्रबहादुर चन्दको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो। को मिलेर? गिरिजा प्रसाद कोइराला र सूर्यबहादुर थापा मिलेर अविश्वासको प्रस्ताव दर्ता भयो। त्यो बेलामा राप्रपाको नेता सूर्यबहादुर थापा पनि हुनुहुन्थ्यो, लोकेन्द्रबहादुर चन्द पनि हुनुहुन्थ्यो। तर लोकेन्द्रबहादुर चन्दको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेताहरूले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरे। त्यो पास पनि भयो। त्यो बेलामा होइन जाने प्रेम भण्डारी भन्ने सचेतक हुनुहुन्थ्यो, हुइल जारी गरेको थियो। त्यो अब चल्यो पनि छ। तर त्यो त्यसैले चाहिँ विशेष व्यवस्थाहरू गरे हुन्छ। त्यो निर्दलीय होइन। त्यहाँ चाहिँ के हुन्छ? त्यो बेलामा के निर्दलीय भयो? सूर्यबहादुर लोकेन्द्रबहादुरको विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो, पास भएर सूर्यबहादुर प्राइम मिनिस्टर बन्नुभयो, फेरि राप्रपाकै बन्नु भयो। त्यसैले त्यस्ता व्यवस्थाहरू हुन्छन्। त्यसैले यसपालि संविधानले किन त्यस्तो व्यवस्था गर्यो भने वास्तवमा चाहिँ प्रतिसभा 5 वर्ष जीवित हुनुपर्छ। अब हामीले निर्वाचन पद्धति प्रत्यक्ष र समानुपातिको दुईटाको कम्बिनेसन गरेका छौँ। कसैको पनि बहुमत नआउने स्थिति हुन सक्दछ। त्यो अवस्थामा फेरि अर्को कुरो दल असफल भयो। सुरेन्द्रजीले भन्नुभएको कुरो म एउटा सहमत के भने दलको नेता असफल भएकै हो। अनि दल र दलको नेता असफल भयो, संविधान असफल भयो र त्यसरी त्यो संविधान जोगाउनलाई त्यो ब्रह्मास्त्रको अधिकार त्यहाँ। तपाईँलाई एउटा उदाहरणको लागि इन्डियामा के छ भने 545 जनाको त्यहाँ लोकसभा हुन्छ। त्यो लोकसभाको निर्वाचन भइसकेपछि लोकसभामा सत्तारूढ दल त एउटा हुन्छ, तर विपक्षी दलको मान्यता पाउनलाई 10% प्रतिसभाको सदस्य त्यहाँको लोकसभाको सदस्य हुनुपर्छ। काङ्ग्रेस आएको 10% भएर राष्ट्रिय मान्यता छैन। यसको अर्थ निर्दलीय व्यवस्था बनाएर होइन। त्यो के हुन्छ भने संसदीय व्यवस्थामा दलले पनि त्यो जुन मिनिमम रिक्वायरमेन्ट भनौँ न, मिनिमम आवश्यकता, मिनिमम त्यसको चाहिँ एउटा मापदण्ड उसले पुरा गर्नुपर्छ। त्यसपछि उसले दलको मान्यता पाउँछ। अहिले काङ्ग्रेस अहिले चाहिँ विपक्षी दलको मान्यता पाएको छ। त्यसको अर्थ इन्डियामा निर्दलीय व्यवस्था छ। त्यो हुन्छ। त्यो हाम्रै देशमा पनि जस्तो प्रत्यक्षतर्फ एकजना जित्नुपर्छ राष्ट्रिय मान्यता पाउन, समानुपातिकतर्फ खसेको मतको 3% ल्याउनुपर्छ। 3टा दल आज स्वतन्त्र छ। निम्नलिखितको सांसदलाई निम्नलिखितको सांसद भनिन्न प्रतिसभा, राष्ट्रिय प्रजातन्त्रको सांसदलाई राष्ट्रिय प्रजातन्त्रको पार्टीको सांसद भनिन्न, राष्ट्रिय जनमोर्चाको सांसदलाई राष्ट्रिय जनमोर्चाको सांसद भनिन्न। किन? उहाँले एक सिट त जित्नुभयो तर 3% ल्याउनु भएन। के निर्दलीय भयो? त्यसमा हामीले निर्दलीय अभ्यास गरेका छौँ? त्यो होइन। त्यसैले यो के हो भन्दाखेरि हिजो बहसको क्रममा पनि छलफल चल्यो। त्यो फ्री भोटिङको अधिकार प्रतिसभाका सदस्यहरूलाई अन्तिम अवस्थामा त्यो दिया चाहिँ त्यो त्यस्तो विशेष अधिकार हो। त्यसैले यसपालि यो विशेष अधिकारको अदालतले व्याख्या गरिसकेपछि अब परिणाम के आउँछ मैले तपाईँलाई धेरै भन्नुपर्ने जरुरी छ। सरकार बनाउने सबै अधिकार कसको? प्रतिसभाका सदस्यहरूको। राष्ट्रपतिको अधिकार भने राष्ट्रपतिको पालन गर्ने भने त प्रतिसभाका सदस्यले भनेको कुरालाई उहाँले फैसला गर्ने भयो, घोषणा गरिदिने मात्रै हो। उहाँलाई त्यस्तो विशेष अधिकार केही छैन। अब प्रतिसभामा 149 जनाले जसलाई समर्थन गरेका छ, अब त्यो बाहेकको विकल्प हामीले के गर्न सक्छौँ? सरकार बनाउने अधिकार जुन निकायलाई छ। त्यसैले मलाई लाग्छ यसपालि सर्वोच्चले व्याख्या गर्ने क्रममा राष्ट्रपतिको अधिकार र राष्ट्रपतिको ठाउँ कहाँ हो, अनि प्रतिसभाको ठाउँ कहाँ हो, उसको अधिकार र प्रतिसभाका सदस्यहरूको अधिकार, यो व्याख्या गरिसकेपछि त्यसले चाहिँ धेरै कुरो ठाउँ दिन्छ। म तपाईँलाई एउटा उदाहरण, यहाँ अहिले प्रश्न उठ्यो क्या राष्ट्रपतिलाई विपक्षी बनाइया पनि छैन मुद्दामा। अब उहाँको नाममा कसरी चाहिँ परमाणु जारी हुन सक्छ भन्ने प्रश्न पनि उठ्यो। यहाँलाई एउटा स्पष्ट गरौँ, 59 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले संविधानको धारा 31लाई प्रयोग गरेर त्यो आफ्नो अधिकार 31, 35, 127लाई प्रयोग गरेर चाहिँ शाही आयोग पनि बनाए। अनि त्यो बेलामा व्यवस्था के थियो भने संसद बसेको 3 महिनाभित्र चाहिँ त्यो जुन सङ्कटकाल लागू गरेर चाहिँ शाही आयोग बनाएको थियो, त्यो त प्रस्ताव लानु पर्थ्यो। सकेन, फिर्ता लिएर फेरि 127 अनुसार कन्टिन्यू गरे। त्यो बेलामा
राजा ज्ञानेन्द्रलाई विपक्षी बनाइएको छैन। त्यो बेला राजदरबार सचिवालयलाई विपक्षी बनाइएको छ राजाको नाममा आलिसारीबाट। र रुखमागनको कटुवालको इस्युमा रामवरण यादवलाई चाहिँ विपक्षी बनाइएको थियो, तर उहाँको नाममा सोकस गरेन अदालतले। अनि त्यो बेलामा बहसमा प्रश्न उठाएको थियो, के उठाएको थियो भने रामवरणजीलाई विपक्षी बनाइएको थियो तर उहाँको नाममा सोकस गरिएको छैन, त्यसरी उहाँको निर्णयको बारेमा कसरी प्रश्न उठाउन सकिन्छ भन्ने प्रश्न उठाएको। तर सर्वोच्चले के भयो, उहाँलाई फोकस गर्नुपर्ने जरुरी छैन, राष्ट्रपतिको कार्यलाई विपक्षी बनाए हुन्छ भनेर भन्नुभएको थियो। त्यसैले हामीले त्यो प्र्याक्टिस गरिरहेका छौँ। अर्को एउटा प्र्याक्टिस गरिरहेका छौँ, यदि राष्ट्रपतिले अदालतले आदेश जारी गरेर मानेन भने अदालतको अवहेलनामा कारवाही हुन्छ। त्यो कुरो परमानन्द झाले, म यहाँलाई सम्झाउँ, परमानन्द झाले चाहिँ हिन्दीमा शपथ लिनुभयो। शपथ लिएपछि उहाँलाई विपक्षी बनाएर सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परेपछि उहाँले के भन्नुभयो भने राष्ट्रपति र उपराष्ट्रपतिलाई मुद्दै चल्न सक्दैन भन्ने लगायतको कुरोहरू उठाइएपछि सर्वोच्चले के बोल्यो भने संविधानले तिमीलाई कुनै इम्युनिटी उन्मुक्ति दिएको छैन, यदि तिमीले गलत किसिमले अदालतको अवहेलना हुने गरेर बोल्यौ भने तिमीलाई अवहेलनामा सजाय हुन्छ भनेर अदालतको आदेश मानेन भने राष्ट्रपतिलाई अवहेलनामा सजाय हुन सक्छ। त्यसो भए उहाँले वास्तवमा अहिलेको निचोड भने के हो भने राष्ट्रपतिको अधिकार, प्रतिसभाको अधिकार र प्रतिसभाका सदस्यको अधिकारको व्याख्या गरिसकेपछि यहाँ त्यो अधिकार छ भनिसकेपछि त्यो अधिकार अन्तर्गत कसको दाबी परेको छ, यही हो कसको दाबी परेको छ। अब ओलीजी त राजनीतिक नैतिकता पनि समाप्त भएको, अझ अरूलाई नैतिकता सिकाउँदै हुनुहुन्छ, संसदीय नैतिकता पनि समाप्त भएको र अघिल्लो पटक 11 गते फैसला गर्दा संवैधानिक नैतिकताको पनि कुरो गरेका छ। त्यो मिल्छ नैतिकता। अब जुन ठाउँमा असफल भएको छ, अझ उहाँले त के गर्नुभयो भने गजबको कुरो, विश्वासको मत दिने बेलामा शेरबहादुर देउवाका गएर विपक्षी दललाई पनि विश्वासको मत देऊ भन्नु जानुभयो। अब संसदीय व्यवस्थामा कोही नभए जात्रा हाडी नभए विपक्षी दलले कोही विश्वासको मत दिन्छ, जान मिल्ने हो। त्यसो भए भन्नाले मलाई के लाग्छ भने यति कुरोको व्याख्या अदालतले गरेपछि वास्तवमा त्यो कस्तो हुन्छ भने कसलाई अधिकार छ, सरकार बनाउने अधिकार कसलाई छ, प्रधानमन्त्री चयन गर्ने अधिकार कसलाई छ भन्ने कुराको व्याख्या गरिसकेपछि अब को बोल्ने भन्ने कुरो जसको प्रतिसभामा बहुमत छ त्यो बोल्ने हो, त्यो बाहेक अरू बन्नै सक्दैन। राष्ट्रपतिलाई त्यस्तो अधिकारै छैन। उहाँले त के भने फेरि अर्को कुरो यहाँलाई क्लियर गरौँ, राष्ट्रपतिले सरकार नबनाउने किसिमको रोल खेल्नै सक्दैन। इन्डियामा के हुन्छ प्र्याक्टिस भने यदि जस्तो 1997 पनि भएको छ, अटल बिहारी वाजपेयी चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले विश्वासको मत दिन सक्नु भएन, 13 दिनमा उहाँको सरकार गिरिसकेपछि त्यहाँ चाहिँ राष्ट्रपतिले के गर्नुहुन्छ भने अरू दललाई बोलाउनुहुन्छ, अरू दलका नेतालाई बोलाउनुहुन्छ, तपाईँ सक्नुहुन्छ विश्वासको मत दिन, सरकार बनाउन सक्नुहुन्छ, सक्छु भन्यो भने त्यतिकै आधारमा उहाँले चाहिँ प्राइम मिनिस्टर बनाउने अनि उहाँ विश्वासको मत दिन जानुहोस् भन्नुहुन्थ्यो। वास्तव यहाँ राष्ट्रपति के गर्नुपर्छ, राष्ट्रपतिले अब विपक्षी दलका नेताहरूलाई, अरू दलका नेताहरूलाई तपाईँ सरकार बनाउन सक्नुहुन्छ, त्यो स्थिति छ, त्यो 76/5 को एक्सर्साइज गर्ने बेलामै त्यो कुरो गर्नुपर्ने हुन्थ्यो, उहाँले गर्नु भएन। त्यसैले राष्ट्रपति आफ्नो भूमिकाबाट चुक्नु भएको छ। उहाँ चाहिँ वास्तवमा चाहिँ संविधानको संरक्षक र पालकको हैसियतले उहाँले खेल्नुपर्ने भूमिका खेल्नु भएको छैन। त्यसैले त हामीले एउटा प्रश्न उठाएको छ, अब प्रतिसभाको विस्तार नभयो भने राष्ट्रपतिलाई महाभियोग लगाउनु जरुरी छ। फेरि तपाईँहरू भन्नु होला महाभियोग त पास हुँदैन नि, सङ्ख्या त कम छ नि, त्यस्तो हुँदैन। अमेरिकामा ट्रम्पलाई महाभियोग लगाइयो, पास हुन्न भन्ने थाहा थियो, किन लगाइयो? अझ त्यो ट्रम्पको राष्ट्रपतिको कार्यकाल समाप्त भएपछि मतदान भयो। अर्को पार्टीको 7 जना त्यहाँको चाहिँ सिनेटरहरू चाहिँ क्रस गरे, फ्लड गरे, 2/3 पुगेन, बहुमत त पुगेको थियो। तर यस्तो कस्तो हुन्छ भने इतिहासमा यस्ता राष्ट्रपति पनि आए जसलाई महाभियोग लगाउनु उपयुक्त थियो, यो ग्राउन्डमा महाभियोग लगाइएको थियो भने त्यो दर्ज गर्न आइन्छ। फेरि अर्को राष्ट्रपति त्यस्तो नहोस् कि जसले संविधान विपरीत गएर चाहिँ सरकारै बनाउन नदिने अनि प्रधानमन्त्रीसँग मिलेर संविधान विपरीत काम गर्ने काम नगरोस्, त्यो दर्ज गर्न आयोस्, त्यो महाभियोग लगाउनु पर्ने स्थिति छ। र यसको लागि अर्को एउटा वास्तवमा चाहिँ सर्वोच्चले के पनि गर्न सक्छ भने रामेश्वर प्रसाद भर्सेस युनियन अफ इन्डिया भएको 2006 मा सर्वोच्चले, भारतको सर्वोच्चले के फैसला गर्यो भने बिहारको चाहिँ प्रदेश प्रमुख बुता सिंह हुनुहुन्थ्यो, जो गृहमन्त्री भइसकेका हुनुहुन्थ्यो, जान्ने बुझ्ने हुनुहुन्थ्यो, तर यो स्वार्थमा गइसकेपछि के हुने रहेछ भने उहाँले चाहिँ त्यो प्रदेश
को मुख्यमन्त्रीले जे ल्याएर त्यही गर्नुभयो। सर्वोच्चमा मुद्दा परेपछि सर्वोच्चले के भन्यो भने दलहरूलाई के भन्यो भने यदि तिमीलाई प्रदेश प्रमुखको पदको सम्मान गर्ने खालको प्रदेश प्रमुख चाहिन्छ भने राम्रो मान्छे चुन्नु पर्यो नि, राम्रो मान्छे चुनो भन्ने आदेश हो। यहाँ पनि के भन्न सक्छ भने यहाँ त आखिरमा राष्ट्रपति चुनिया खरे दलले नै हो। सर्वोच्चले के भन्न सक्छ भने यो आधारमा राष्ट्रपतिले गरेको कुरो गलत हो। त्यो भनिसकेपछि राष्ट्रपति चुन्ने कुरोमा पनि दलहरूलाई अब तिमीले राष्ट्रपतिको मान सम्मान मर्यादा कायम गर्ने हो भने राम्रो मान्छे योग्य मान्छे चुन्नु पर्यो। अनि न बल्ल चाहिँ संविधान ट्र्याकमा जान्छ। हामीले भने जस्तो सिस्टम स्थापना हुन्छ। त्यसैले सर्वोच्चले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरो मात्र होइन कि राष्ट्रपति कस्तो चुन्ने, यस्तो राष्ट्रपति चुन्नुपर्छ भन्नेसम्मको आदेश गर्न सक्छ। त्यसो भए आमाले मलाई लाग्छ यहाँ आज ऋषिजीले जो राख्नु भएको थियो मैले त्यसको व्याख्या अथवा त्यसको मेरो आफ्नो दृष्टिकोण राखेँ जस्तो लाग्छ। केही यहाँको जिज्ञासा छ भने म राखौँला। अहिलेलाई मैले मेरो भनाइलाई अन्त गर्छु। धन्यवाद। समाजको आवाज.com